दर्शन नमस्ते। आज चाहिँ म चाहिँ पिकनिक जाँदैछु मेरो कामको दिदीहरूसँग बहिनीहरूसँग। है हाम्रो चाहिँ पिकनिक जाने प्लान दुई तिन महिना अगाडि नै भएको हो। घाम लाग्छ कि के हुन्छ भन्ने सोचिरहेको थिएँ, तर घाम लागेको छ आज मजाले। अब हेरौँ त्यहाँको वेदर चाहिँ कति हुन्छ, अब ड्राइभ गरेर जानुपर्ने हुन्छ। सो म चाहिँ यहाँ दिदी बहिनीहरूलाई पर्खिँदैछु, कोहीलाई टिप्दै जानुपर्ने, कोही यति आउँछु भन्नुभएको छ। सो आजको दिनभरिको एक्टिभिटी के हुन्छ हजुरहरूलाई म यही भिडियो मार्फत देखाउने छु। ल हिँडाऊ न्याउ पानी, मसँग जाने चाहिँ हिँडिहाल त। ल दिदी बहिनीहरू सबैजना रेडी हो? एकदम रेडी। ट्राफिकमा परिहाल्यो मजाले। म चाहिँ उहाँहरूको चाहिँ म चाहिँ ड्राइभर आजको लागि चाहिँ गर्दै हामी चाहिँ अब गाडी पार्क गरेर चाहिँ शोभालाई फेरि ब्याड न्युज भयो कि बिचरा आउने बित्तिकै तेरिका। ए हाम्रो दिदीबहिनीहरू सामान गल्ठङ्ग्रा गुल्ठुङ घल्ठङ्ग्रा भुल्टुङ निकाल्दै यहाँनिर जान लाग्छ। टिकट चेकिङ गर्दै हुनुहुन्छ हाम्रो एङ्जी दिदीले। ल हाम्रो ग्रुपहरू चाहिँ यहाँनिर क्यु बसिरहेको छ भित्र जान तम तयार भएर, अनि उताबाट पनि आउँदै हुनुहुन्छ। सुमन दिदीलाई नचिनेको मैले, के जाति भन्दा के जाति ठुलो भने जस्तो के अरे उखान छ नि एउटा, के भन्दा गानो भन्दा आनो के ठुलो भने जस्तो। हेर्नु न यहाँ जहाँ हिँडे पनि नेपालीको चाहिँ यो के अरे कहिले पनि छुट्ने भएन के, पोका र पोकी खानाकै धुन, यता गर उता गर खानाकै धुन, खानाकै लागि नै हो प्रोग्राम हुने नै। भन्दा गाना ठुलो है हाम्रो, बोक्न नसकी नसकी बोकेर हिँड्नु पर्ने यस्तो। पछाडितिर पनि दिदी बहिनीहरू गन्द्रङ गन हल्ला बेसी के, फेरि हाम्रो अगाडि अगाडि पनि ढङसङ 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 बोक्दै हिँडेको छन्, पछाडि पछाडि पनि आउँदैछन्। कस्तो राम्रो देखेको नि हरियो। ल वनको सबैलाई त्यहाँ चढाइ चढाइ गर्नु सोधे, त्यहाँ गुरु आमाले चढाउने भन्छ अब, फेरि खाएर सबैजनालाई डाइरिया चलेर कुदाकुद चाहिँ नहोस् क्या, त्यही भएर गुरु आमाले खाना चढाउनु पर्छ अरे। ल चढाउनु चढाउनु ल सबैजना, म चाहिँ थाके अब बस्छु बोलाएर। दिदी बिरामी मान्छे त धेरै हलचल गर्नु हुँदैन नि त, होइन दिदी भगवत दिदी, बिरामी मान्छे त धेरै हलचल गर्नु भएन नि, चुपलाई बस्नु पर्यो नि त, होइन म त। भेजिटेरियनहरू एक ठाउँमा, भेजिटेबल खानेहरूलाई अब हामी चाहिँ यहाँनिर सामान बोकी बोकी आएर थाकेर अब खानु पर्ने स्थिति हुन्छ। अचार मासु भाइमाती दिदीलाई अहिले पाङ्राको भाग पुगेन भने तपाईँलाई म त्यहीँनिर डाङ्ग्रै डाङ्ग्राले दिन्छु। सुन्नु त मैले दुई पोका पकाउँछु भनेको, यहाँ यहाँ गुरुआमाले एक पोका पकायो भनेको गुरुआमाले। यो गुरुआमा चाहिँ खत्तमै छ क्या गुरुआमा। ए झिङ्गा अहिले खाइसके छ, झिङ्गा खाऊ पर्छ। ल इन्जोय गरौँ है, इन्जोय गरौँ सबैजना। ल सबैलाई रमाइलो भइरहेछ, भगवान् दिदी बसेर खानु न हौ, के अरे बबितासँग बस्छ नि त, कुर्सीमा बस्नु न त्यहाँ त्यही यता आऊ बबिता। ल छवि दिदी इन्जोय हुँदैछ, अब सबैजना खाएर किर्ना जस्तो ढमढम ढाडिहाल्यो होला नि त, अब घटाउनलाई हिँड्ने होला नि उकालो ओह्रालो। तपाईँको गट्टा देखाउनु त फेरि, अनि चुप्पा गरेर चाहिँ कसरी अरे, चुप्पाको पनि गर्नु नि त, चुप्पा छैन भने त कामै छैन।
दिदीबहिनीहरु के फन गर्दै नाचेर हैरान भयो त्यहाँनिर घुम्न जान त पुवारीबाट हेरा छन् मान्छेहरूले घुम्न जानु चाहिँ हामी अब सामान छोड्न नमिल्ने कारणले आधी चाहिँ जानु पर्यो कोही चाहिँ अब यहाँ ब्याग रोक्नु पर्यो फोटो चाहिँ पहिला खिचौँ होला फोटो खिचेर चाहिँ जाउँ अनि ल जाउँ फोटो सोटो सबै भयो हिँड्न जानेहरू हिँडेर आइहाल्नु गराम गुरुङ टोलीहरू धनी भएछ म हामी चाहिँ बसिरहन्छ है घाममा ढाड सिकाएर सुतेर बस्नु पर्यो आनन्दले म त हिँड्नु नि मन छैन इष्टकोट त्यही इष्टकोट नलाउनु इष्टकोट लाएर सबैजना अब हिँडेर आएर थाक्या हो कि फेरि हिँड्न जाने हो अब याङ्जी दिदीर म चाहिँ उता फोटो मात्रै खिच्न जान्छु ल हामी फोटो खिच्छ त्यहाँ ल टिकटकको भूत यतिसम्म चढ्छ कि त्यहाँ हो देवी दिदी को तपाईँको छेउमा त्यो लुगा फेर्दै गर्ने मान्छे टिकटकले खानु खाएछ लुगा बोकेर फेरि सुटिङ गर्नुपर्ने हे प्रभु राम हरि शरणम ल फेर सबै राम्रो भ्यू आउँछ अरे त्यही भएर फोटो मात्रै खिच्नु भनेर हामी चाहिँ जाँदैछौँ यसो फोटो मात्रै खिच्ने है दिदी है हामी चाहिँ अहिले हामी दुईजना दिदी बहिनी मात्रै हिँड्यौँ यहीँसम्म मात्रै हो फोटो खिच्न आएको राम्रो भ्यू देखेको हौ यहाँबाट क्या कस्तो राम्रो टेन्ट देखेको नि यो यहाँ त फोटो राम्रो आउँदैन होला यहाँबाट चाहिँ अब यसो एक फोनको लाएर आउँ है दिदी जाउँ उनीहरू अब बसिहाल्छ न है फोनको टोइलेट जानु पनि कहाँ है यहाँ त परै पुग्नुपर्ने घाम पनि भयो जङ्गलभित्रभित्र चाहिँ कति राम्रो राम्रो उयोहरू रहेछ हौ दिदी चर्च हो कि क्या हो यो त भित्र घुम्दै डाँडामा आइपुग्यौँ हामी चाहिँ दिदी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ यस्तो डाँडामा आयौँ कि कति रमाइलो क्या यहाँबाट ल अलिक नक्कल हेरेर त्यहाँ लुगा फेरेर टिकटक बनाउनु ला अझ सेतो लाएर फुल परी भएर नक्कल पारेर अझ मुख छोपेर जम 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 र सम भन्दै हल्ला गर्दै बस्दै ठिक भयो यहाँ गोलाफत्ती गर्दै लेट्स गो घाम भयो बिस्तारी आउनु है बबिताजी म त टोपिसक्यो बोकिनँ दिदी घामले डढाइदिउँ भनेर यस्तो गर्नु आउँदिन राखेर आएको तिन चारवटा फोटो किन फेर्नु पऱ्यो त्यतिकै लाएर हिँड्दा भइगयो नि कति राम्रो आएको हेर लेक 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 दामी आएछ हाँस कराएको फोटोसुट पनि हुँदैछ हामी चाहिँ यहाँनिर हिँड्दैछौँ अब एकछिन अर्कोतिर घुम्नु जाने भनेर हिँडेको एक ग्रुप त्यहाँ बस्नुभयो अनि हामी चाहिँ एक ग्रुप चाहिँ जाँदैछौँ तिमी फेरि त्यो झोला नि बोकेर हिँड्छ तर म अहिले पछि लु तिमी यहाँ बस म यहाँबाट खिचिदिन्छु ल म तिन चारवटा सुट गर्छु यहाँ गर्छु यहाँ बस्छ ल मान्छे पैसा मात्रै धेरै गन्दै नहिँडौँ क्या जाने बेलामा त्यसै जानुपर्छ कमाएको छ उडाउनु पनि पर्यो नि हौ को यहाँ पैसा पैसाको कुरा गर्ने कामको कुरा गर्ने आजको लागि नो काम नो पैसा इन्जोयको कुरा हो लाइफमा नाच्दै गीत गाउँदै हिँड्नु ल हामी अब उतैबाट जाने नि दिदी यता किन आउने हामी ल हो बस्ने हो यहीँ बस्ने हो ल म खिचिदिन्छु है त ल भिडियो हो दिदी यहाँ त के याङ्जी दिदी हामीले समुद्रमा जाँदाखेरि बालुवा यस्तो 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 जम्मा गरेर खेल्छौँ नि
हो त्यस्तो के है यो बालुवाको ढिस्का बनाएको जस्तो नि ल यस्तो तर जान त दिँदैन रहेछ भित्र कति राम्रो क्या त्यो बालुवा यसरी खेलेको जस्तो क्या हामी है त्यो बालुवा जम्मा गरेर के पुर्तुपुर बनाएर खेल्छौँ नि हो त्यस्तो क्या ए सबै ढुङ्गा त्यस्तै रहेछ छैन है खानेकुरा टन हजुर जाने होइन टोइलेट होइन टोइलेट त तिमी टोइलेट टोइलेट जता टोइलेट जता पनि टोइलेट देख्नु थाले क्या अब टोइलेट चाहिँ तिमी उतै जानुपर्छ बाजेले भन्नुभएको त्यही भएर सबै यस्तो यस्तो रहेछ होइन सबै त्यो ढुङ्गाको क्या ढुङ्गा पनि कस्तो खालको के त्यो बच्चाहरू त जान मिल्ने ठाउँ होइन त कसरी बस्थ्यो नानीहरू त ए बाटो त बन्द छ त अनि कहाँबाट जान्थ्यो कहाँ यहाँनिर फोटो खिच्ने होला नि हाम्रा दिदीबहिनीहरूले यहाँनिर खिच्ने हो यहाँनिर बसेर ल यहाँनिरबाट राम्रो आउँछ ल के हो के हो जोगिएर आउनु है ढुङ्गा हो नि ढुङ्गा हो ढुङ्गा ए ढुङ्गा हो नि ए ढुङ्गा मजाको ढुङ्गा अबे डर लाग्दो पो रहेछ ल कङ्गाल जस्तो यहाँभित्रबाट अब यसरी छिरौँ हामी ओ सो नाइस गुफा रहेछ गुफा नाइस सरी गुफा रहेछ क्या गुफा क्रिस्टल क्रिस्टल सुन यसको हेर्नु न यस्तो भाषा त कुनाकानी रहेछ नि त सबै दिदी होइन दिदी नेचुरलै हो वा सो ब्युटिफुल मेरो कान्छालाई पो लिएर आउनु पर्यो हौ योहरू के कस्तो राम्रो कि यो कुनै कुनै ठाउँमा बनायो होला कुनै कुनै ठाउँमा चाहिँ है दि के हेर्न यस्तो क्या हामी चाहिँ यहाँबाट फेरि पुल तरेर ओ त्यो सेतो घरमा जाने हो क्या हामी त्यहाँबाट त टोइलेट पनि नजिक होला हौ टोइलेट गयो अरे आउनु पर्ला नि फेरि खानापिना गर्नु अझै बाँकी छ झोलङ्गे पुल रहेछ है दिदी झोलङ्गे पुल हल्लेछ यी लचक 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 गर्दै आम है आम ए ल हेर हल्लाइदिउँ हल्लाइदिएको मैले त झन् सबैजनालाई झोलङ्गे पुल हल्लाइदिनु झन् गत्राङ गत्राङ गतङ गरेर मलाई हल्लाइदिएको मैले त कस्तो राम्रो क्या माथि माथिको आर्ट छ है दिदी माथिबाट कस्तो राम्रो हिउँ देखेको के यहाँ भरेङ भइदियो भए तल झरेर खिच्न कस्तो मजा आउँथ्यो है दिदी भरेकै छैन रहेछ क्या कुनी के मामा भुले डाली डाली फुल फुल्यो पाता पाता भमरामा कुन्नी के मामा भुले फर्किम होला हौ कोही कोही मान्छेहरूलाई भोक पनि लाग्यो कि मलाई त लागेको छैन अनि देवी दिदीहरू खै गइसक्नु भयो लु जाउँ हामी ल आज यति राम्रो भिनाट पनि रहेछ है अङ्गुरै अङ्गुर सबै रोपेको यो वाइन बनाउनुको लागि है हामी चाहिँ उतातिर फोटो सोटो खिच्दै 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 यहाँ आइपुग्यौँ कस्तो भएछ पुलाउ
ल आजको हाम्रो यो चाहिँ के भन्नु अब डिनरै हो नि है यति बेला खास त घर घर कसले खान्छ र ल साथीहरू एकै स्वरमा भनिदिउँ आज कति रमाइलो गर्नुभयो तपाईँहरूले अनि अनि मिस भएको मान्छेहरू चाहिँ कोही छ कि भन्नुपर्ने आज पिकनिकमा तपाईँहरूको घुमघाम ग्रुपमा माया दिदी सूर्य दिदी मधु दिदी सीता दिदी ल चारजनालाई चाहिँ एकदमै धेरै मिस गरेछ अरे है घुमघाम ग्रुपको यो चाहिँ हाम्रो घुमघाम ग्रुप टोली होइन त मैले नाम राखिदिएको घुमघाम ग्रुप ल एक भारी घुमिओरि आएर अब चाहिँ फेरि यसरी मजाले खानुपर्ने हुन्छ र फुलेको खै यो झार पनि डेजी यहाँनिर बसेर फोटो खिच्नु पऱ्यो एउटा आजको हाम्रो कार्यक्रम चाहिँ अब खानपिन लन्च डिनर सबै खाएर चाहिँ अब हामी चाहिँ घरतिर लाग्यौँ यति राम्रो दृश्य हेर्दा हेर्दै छोडेर जानुपर्ने हुन्छ यति राम्रो दृश्य हेर्दा हेर्दै छोडेर जानुपर्ने भयो नि कस्तो आनन्द पिसफुल भइरहेको थियो हेर्नु त घामले त हामी त कति डढेछौँ त बाफ्रे पुरा एक दिनको घामले खत्तम मरु जुलाका भइहाल्छ थ्याङ्क यू फर द भिजिटिङ अरे अब हामीलाई पनि यहाँनिर सिद्धियो अब थ्याङ्क यू नै भन्नुपर्ने बेला भयो जाउँ हौ जाउँ के चाहिँ बोकेर जान आँट्यो फेरि गार्डनबाट त्यहाँबाट है मजाको रहेछ आजको हाम्रो यात्रा यहाँ बस्नु न दिदी यहाँ राम्रो आउँछ हाम्रो यात्रा पनि पिकनिकको यहीँनिर आएर अब समाप्त गर्नुपर्ने हुन्छ हामी चाहिँ अब गाडी पार्कतिर जाँदैछौँ सबैजनालाई चाहिँ अब तिनवटा गाडी लिएर आएको हामी अब यहीँबाट चाहिँ साथीभाइहरूलाई बाई बाई गर्नुपर्ने हुन्छ अब हामी चाहिँ पार्क कार पार्कतिर लाग्दैछौँ आजको हाम्रो पिकनिक प्रोग्राम पनि सकेर आइयो अलिकति रुगा खोकीले पनि सताइरहेछ त्यसको साथसाथै अलिकति टायर्ड पनि फिल भइरहेको छ थाकेको छु किनभने ड्राइभिङ पनि गरेर गइयो आउनु जानु अनि प्लस त्यहाँनिर यसो वक पनि हिँड्यो अलिकति होइन एक घन्टा जस्तो त्यही भएर अलिकति थाकिएको छ अनि खानापिना पनि सबैजनाले ल्याउनु भएको खानाहरू एकदमै मिठो भयो रमाइलो भयो साथीहरूसँग वेदरले पनि हामीलाई एकदमै साथ दियो आज एकदमै गर्मी भएको थियो एकदमै गर्मी भएको थियो सो यति भन्दै आजको मेरो भिडियो चाहिँ अब यहीँ नै बन्द गर्नु पर्ला है नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै मेरो भिडियोलाई चाहिँ सब्सक्राइब एन्ड लाइक गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको लागि चाहिँ यति नै बिदा माग्दछु शुभरात्रि गुड नाइट बाई